नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम झ्याम्मै चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम झ्याम्मै चौतारी तिन बजेदेखि चार बजेसम्म सुन्दै आइराख्नु भएको छ हेर्दै पनि आइराख्नु भएको छ मेगा टेलिभिजनको पेजलाई लाइक गरिदिइराख्नु भएको छ एकदम धेरै धेरै दे धन्यवाद आज पनि लाइक गरिदिनुहोस् कार्यक्रमलाई सेयर गरिदिनुहोस् भनेको छु सधैँ सधैँ उकाली ओराली भन्ज्याङ चौतारी डाँडा काँडा जहाँ जहाँ हुनुहुन्छ तराई बेल्टमा हुनुहुन्छ उपत्यका बाहिर हुनुहुन्छ देश विदेश प्रदेशतिर हुनुहुन्छ सतहत्तर जिल्लाभित्र रहनुहुने बुवा आमा दाजु दाजुभाइ दिदीबहिनीलाई आज साउने सङ्क्रान्तिको एकदम धेरै धेरै शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना कति अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना र जन्मदिन मनाउँदै हुनुहुन्छ आज साउन एक गते कसैको जन्मदिन परेको छ जन्मदिनको लाखौँ लाख शुभकामना अब हिजो जस्तै आज पनि यसरी नै अगाडि बढ्नुपर्छ साउने सङ्क्रान्ति मनाउनु भयो कि के भयो कसो भयो कुराकानी पनि जोडिम्ला सहर बजारतिर गाउँघरतिर तराईतिर एकदम अप्ठ्यारो परिस्थितिमा छौँ कोरोनाको सङ्क्रमण बढ्दैछ अलिकति सुरक्षित उपायहरू अपनाउन जरुरी छ होइन भने फेरि दसैँ तिहार लकडाउन घरै भित्र थुनिनुपर्ने स्थिति छ हामीले लापरवाही गऱ्यौँ भने अब एक घन्टासम्म यहाँहरूलाई पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठीको बाटो हिँड्नुपर्छ यी दुइटै बाटोहरू झ्याम्मै चौतारीमा आइपुग्नु पर्नेछ र यहाँहरूसँग कुराकानी धेरैतिरका कुराकानी दुःख सुखका साटासाटका कुराकानी आज मा साउने सङ्क्रान्तिका कुराकानी गर्छौँ अगाडि बढ्छौँ अब हिजो पनि एउटा प्रश्न दैनिक रूपमा एउटा प्रश्न लिएर आएको आज पनि प्रश्न छ हसिया खुकुरी यी कुराहरू बिड मा राखिसकेपछि त्यो खुकुरीलाई अलिक दरिलो बनाउनु पर्नेछ हँसियालाई पनि दरिलो बनाउनु पर्नेछ त्यो खुकुरीलाई दरिलो बनाउने हँसियालाई दरिलो बनाउने त्यो बिडमा लगाउने एउटा पदार्थ हुन्छ त्यसलाई भनिन्छ के यो प्रश्न छ आजको यो प्रश्नसँगै अगाडि होला र अब यो पर्व साउने सङ्क्रान्ति त्यस पछाडि साउन पन्ध्र खिर खाने त्यस पछाडि तिजका माहौलहरू धेरै अगाडि बढ्छन् हाम्रा पर्व संस्कार संस्कृति सस्कृ, सस्कृ, तिन सय पैँसठी दिनमा केही न केही पर्व हुन्छन् त्यति रमाइलो देशमा हुर्केका बढेका छौँ हामी यो संस्कार संस्कृतिलाई भुल्न पनि सक्दैनौँ र अब भने एउटा गीतबाट रुँदै रुँदै जान्छु मेलामा राजु परियार अनि सिर्जना बिरैको स्वरमा सजिएको यो गीत केही समय अगाडिको हो तर पनि यतिखेर यो कतै साउने सङ्क्रान्ति मनाउनु पर्ने थियो माइतमा बोलाएको थियो बुवा आमाले बोलाउनु भएको थियो जान पाइएन उता मेलोतिर रुँदै रुँदै मेलातिर जानुपर्ने अवस्था छ एक्लै हुनुहुन्छ कतै मेलो गर्दै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सम्झना छ लुतो फाल्ने दिन भनेर पनि चिनिन्छ आज कतिजनाले बेलुका लुतो फाल्ने कोरोना फाल्नुपर्छ अब भने छु कार्यक्रमलाई सेयर गरिदिनु होला साउन लागिसकेको छ साउनको मेलो पनि अझै सधैँ दैनिक रूपमा चलाइराख्नुपर्छ त्यो बेसीतिर कतै असारमै धान पहिलो हप्ता रोपिसक्नु भएको छ भने धान गोन्नको लागि पनि बेसीतिरै जानु पऱ्यो बेसीबाट अलिअलि घाँस बोकेर घरतिर लाग्नुपर्छ अब आज साउने सङ्क्रान्ति हजुरबा के छ अब आज साउने सङ्क्रान्ति छोरी नाति नातिना ना बोलाउनु भयो नजिक नजिककालाई एउ बोलाउने त बोला थियो अब छोरीको पनि यता रोपाइसकिया छैन घरमा ससुराबा अलिकति सम्धि बिरामी हुनुहुन्छ अरे म पनि पो हेर्न जानुपर्ने भयो त बाबु भन्नुहुन्छ हजुरबाले अँ अब, अब यस्तै छ गाउँघरतिर हजुरबा आमा बेसीतिर सल्दा मालदाई ती भाउजूहरू सधैँभ खटिराख्नु भएको छ अब यो पर्व हो यो पर्व एक दिन यसो थकाइ मारौँ न त भन्न मन त ता थियो तर मनले मान्दैन बाबु भन्नुहुन्छ बेसीतिरै लागिसक्नु भएको छ बिहानै अब अलिक छिटै आज चाहिँ पाहुना पासा कतै कतै त आउनुहुन्छ नि त अलिक छिटै यसो चार पाँच बजेतिर आउँछु खाना यसो तयारी गरिराख्नु है आमा चामल सामल केला राख्नु भन्नुभएको छ भाउजूले सासूआमालाई अलिक बेलुकी पख अलिक छिटै घाँस बोकेर जानुपर्नेछ कतै खेत गोड्दै हुनुहुन्छ कतै खेत रोपाइ नै छ आकाशे पानीको भरमा पर्नुपर्ने खेतहरू अझै बाँझै छन् बर्दियातिर पानी नै आएको छैन भन्नुभएको छ पानी परेकै छैन एकदम एक धेरै एक गर्मी भयो भन्दै हुनुहुन्छ त्यतातिर खेत रोपाइ नै भएको छैन खेत रोपाइँ छिटै होस् यो कामना पनि गर्छौँ एकजना मित्र आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट नमस्कार हेलो हजुर सर नमस्कार नमस्ते हजुर नमस्ते कहाँबाट हजुर चन्दागिरीबाट सापकोटा सापकोटा गौरी शङ्कर हजुर सर ल आराम कुशाल हुनु छु सर अनि के छ आज अब साउने सङ्क्रान्ति आज लुतो फाल्ने दिन हजुर हजुर त मैला मैला तराईमा हुँदा नि थियो यता आएपछि अहिले फाल्नुलाई घरै गर्छ सर अनि अब आज साउने सङ्क्रान्ति एकदम खुसियालीका साथसँग यसो छर छिमेक आफन्त इष्टमित्रलाई बोलाएर मिष्टान्न भोजन गर्ने दिन हो कसरी मनाउँदै हुनुहुन्छ ल बोलाउनु भएको छ होइन त हजुर ल ठिक छ बेलुकी पकाउने होला ल अनि मैले सोधेको प्रश्न सुन्नु भएको छ अँ सुनेको सर त्यो अब तराईमा हुँदाखेरि त्यो कचियाको उसमा चाहिँ त्यो फलामको बनाएर खाडो मार पनि हाल्थ्यो खोइ फेरि त्यो ला पनि अब खुसियो भने ला पनि हाल्दा खाँचो अब यसलाई हैसा भन्दो अब हैसालाई पनि त्यसै त होला सर ल आइदिनु भयो यहाँलाई एकदम घरमै बस्नु भएको छ सब परिवारलाई साउने शुभकामना सर छिमेकी इष्टमित्र सबैजनालाई धेरै धेरै नमस्कार है त हजुर हामी सबैजना बसेर हेरिरहेको छौँ सर ल हस् नमस्ते नमस्ते या, नमस्ते गौरी शङ्कर साहबकोटा हुनुहुन्थ्यो यतिखेर चन्द्रगिरीबाट चन्द्रगिरी आसपास बस्नुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना एकदम आज साउने सङ्क्रान्ति सहर बजारमा रमाइलो छ गोजीमा पैसा हुनुपर्छ अलिअलि आम्दानीको आय स्रोत छ भने सधैँभरि पर्वै पर्व हुन्छ यहाँ नत्र गाउँघरतिर कुर्नै पर्छ साउने सङ्क्रान्ति होस् वा त्यो तिज होस् त्यतातिर पर्वको त्यति भेल्यु हुँदैन मतलब छैन भ्याइँदा नि भ्याइँदैन आफ्नो काम गर्नुपऱ्यो सधैँभरि त्यो आफ्नो धुनुफुलो काम छँदैछ घरको काम कहिले सक्ने दाउरा एकातिर काम सको अर्कोतिर बितिरह हुन्छ कतै दाउरा सकिया होला कतै घाँस सकिरहेछ यी यसरी नै दिनचर्या अगाडि बढ्दै बढ्दै गएको छ उमेर पनि ढल्किँदै गएको छ हजुरबा आरामकुशल हुनुहुन्छ ठिकै छु बाबु भन्नुहुन्छ हजुरबा आमालाई पनि सन्च सुबिस्तै छ सन्चै छ अहिलेसम्म अनि के छ बाबु सहर बजारतिर कोरोना बढो भन्दैछन् अलिक होसियार गर्नुहोस् है भन्नुहुन्छ हजुरबाले ठिक छ हजुरबा यहाँ चाहिँ अलिक सकुशल हुनुपऱ्यो छोराहरूले फोन गर्छन् नाति नातिनाले बेला बेलामा गर्छन् बाबु गर्छन् अहिले गर्छन् हिजो आज अलिक दिलान्छन् अनि अब स्कुल पनि लाएको छैन यी साना केटाकेटीले के सघाइरहेछन् भन्नुहुन्छ पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठीको बाटोबाट हामी यहाँहरूलाई कसैले थाहा पाउनु भएको छैन भने कतै स्क्रिनमा देखिनलाई गाह्रो भयो भने मैले भन्दैछु नम्बर धेरैजना मित्रहरू मिना ढकाल म कपिल वस्तुबाट हो भनेर लेख्नु भएको छ मिना ढकाल कपिल वस्तुमा हुनुहुन्छ कपिल वस्तुवासी बुवा आमा दाजुभाइ दिदीबहिनी यहाँको घर परिवार इष्ट मित्र सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना सबैजनालाई एकदम हाँसी खुसी बस्नुहोला सुरक्षित बस्नुहोला तेर्सिङ पाल म गुरुङ भन्नुभएको छ एकदम एउटा फुल पठाउनु भएको छ रामजी घिमिरे हेलो हाई नमस्ते दर्शन हजुर म चाहिँ चितौनदेखि सुन्दै है भन्नुभएको छ चितौनबाट हेर्दै हुनुहुन्छ रामजी घिमिरे सधैँ सनदे, सधैँभ हेरेर साथ दिनुभएको छ यहाँको घर परिवार इष्ट मित्र झन् सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना सबैजना खुसियाली साथ बस्नुहोला कतै कतै अब काम पनि छ काम सकेर बेलुकी पख पा, पाहुना पासा बोलाएर अब नजिकका आफन्त इष्टमित्र बोलाउनु भएको छ यो सङ्क्रान्तिको सबैजनालाई शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना र अर्कोजना सानो केशव विष्ट हेर्दै हुनुहुन्छ सानो केशव विष्ट यता अलिक गाउँ घरतिर केही खेतीपातीको लागि टाढा जानुभएको छ सानो केशव विष्टलाई पनि धेरै धेरै सम्झना छ रामलाल सुमन हेलो हजुर नमस्ते गुड आफ्टरनुन uh, बोलबम हजुर के छ खबर हजुर लगायत होल uh, टिमको भन्नुभएको छ बोलबम पनि साउन्डमा चल्छ चा। uh, गत सालदेखि बोलबम पनि भिडभाड हुने कोरोनाको कहरले गर्दाखेरि हाम्रा मठ मन्दिरहरू ढोका बन्द छन् पशुपतिका ढोका बन्द छन् बोलबम त्यस्तै गरी यी भिडभाड हुने ठाउँ हुन् त्यतातिर जान मिलेन विनोद गिरी विनोद गिरी स्याङजा दाजु नमस्कार हजुर सन्चै हुनुहुन्छ हरिदेवी कोइरालाको असारे गीत होला पोहरा निर्मल पोहरीमा रहनु भएको मैना दिदीको सम्झना गर्दै जीवन सङ्गिनीको लाई सम्झना गर्दै भन्नुभएको छ गिरी स्याङ्जामा हुनुहुन्छ स्याङजावासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झना छ है यो साउने सङ्क्रान्तिको शुभकामना सान्ता खड्का हेलो दादा नमस्ते भन्नुभएको छ सान्ताजीलाई पनि धेरै धेरै शुभकामना नरेश आचार्य नमस्ते दादा म सुन्दर सुदूरपश्चिमको कैलालीबाट भन्नुभएको छ सुदूरपश्चिम कैलालीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यो साउने सङ्क्रान्तिको शुभकामना मलाई आमाले हेर्दै हुनुहुन्छ आमालाई पनि सुस्वास्थ्य दीर्घायुको कामना साउने सङ्क्रान्तिको शुभकामना हरिसु शु वेदी नमस्कार भन्नुभएको छ सानो केशव विष्ट लेख्नुहुन्छ दाजु नमस्ते म सुन्दूर सुदर पश्चिम धनगढी कैलालीबाट फेसबुक लाइभबाट हेर्दैछु धेरै दिनपछि यस कार्यक्रममा आउन पाइयो दाजु साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना हजुर अनि हजुरको परिवार मेगा टिम र टिभी सम्पूर्ण परिवारलाई धेरै धेरै सम्झना भन्नुभएको छ धनगढीवासी बुवा आमा दाजुभाइ बाए। दिदीबहिनी सबैजनालाई एकदम धेरै धेरै शुभकामना सापकोटा सुमन हुनुहुन्छ दादा दर्शन म मेरो बुवा गौरी शङ्कर सापकोटा चुन्देवीबाट हेर्दैछु चु। छौँ यो प्रोग्राम एकदमै राम्रो छ सब साथीहरूले मिस गर्दै बिदा हुन्छु भन्नुभएको छ गौरी शङ्कर सापकोटा छोरा सबैजना घर परिवार सुमन सापकोटा सबैजनालाई मैले अघि बुवासँग बोलिसकेको छु विनोद प्रसाद घनाल दाजु नमस्कार दैलेख दुल्लुबाट हो दाजु आ, हाल इन्डियाबाट हेरिरहेको छु दैलेख दुल्लु घर हाल इन्डियामा हुनुहुन्छ आफ्नो घर परिवारसँग बेला बेलामा यसो सम्पर्क गर्दै गर्नुहोला यसो कुराकानी पनि अलिक बढी के छ कसो छ त्यता पनि साउने सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होला घर परिवारलाई सबैजनालाई एकदम धेरै धेरै सम्झना छ युवराज पौडेल नमस्ते म युवराज पौडेल मोरङ विराट चोकबाट हार्दिक शुभकामना युवराजजीलाई विराट चोक मोरङमा हुनुहुन्छ सबैजनालाई एकदम पूर्वाञ्चलवासी बुवा आमा दाजुभाइ दिदीबहिनी एकदम धेरै धेरै यो लुतो फाल्ने अनि साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना लुतो फाल्ने यो प्रचलन छ चलन चल्ती छ चौथी हान्ने चलन चल्ती छ अलिक पछि यस्ता हाम्रा पर्वहरू धेरै छन् ती पर्वहरू सँगसँगै हामी अगाडि बढाएको छौँ आज कतै यो काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ वा उपत्यका बाहिर भए पनि काम धन्दामा लाग्नु भएको छ सबैजनालाई एकमुष्ट सम्झिँदैछु म यो मेलो चलिराख्दाखेरि <laughs> कतै ती भाउजीहरू खेत रोपाइ गरिराख्नुपर्ने यता घरमा पाहुना पासा आउँदा पनि बोलचाल गर्न त्यति धेरै गफी पाइँदैन कामकै धन्दा छ घरमा भयो पानी सकिन्छ भैँसीलाई खोले बनाउनु पर्नेछ बाख्रापाठालाई घाँस हाल्नु हाल्नुपर्नेछ धेरै काम छन् त्यो गाउँघरतिर नदेखिने काम हुन् ती बालबच्चाहरू कता लुटुपुटु गर्दैछन् भोक लागोस् चिया चारवटा चार चुरचुर रुँदै होलान् घरमा आग्लो लगाएर तालचा लगाएर बेसीतिर हिँड्नुपर्नेछ साउने सङ्क्रान्ति आओस् वा तिज आओस् त्यसको त्यति महत्त्व छैन अलिकति कम परिवारमा जनसङ्ख्या कम भएपछि सबै काम, काम एकैजनाले गर्दाखेरि भार पर्छ पहिला पहिला अलिक धेरैजना हुनुहुन्थ्यो देश विदेश प्रदेशतिर जानुभयो र अलिकति काम बाँडफाँड हुन्थ्यो अहिले भने एकैजनाले हेर्नुपर्ने हुनाले अलिक गाह्रो छ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी आज अलिकति तपाईँहरू यो पर्वले गर्दाखेरि व्यस्त पनि हुनुहुन्छ होला केही छैन फुर्सद मिलो भने आउनुहोला साउन एक गते अब यो साउनभरि साउन भदौ असोज दसैँ पर्व चाडपर्वहरू भित्रिन थाले छन् कोरोनाको कहर बढ्दैछ काठमाडौँ उपत्यकामा एकदम धेरै कोरोना सङ्क्रमित बढ्ने क्रम पनि बन्य जारी छ तब हामी एकदम भिडभाड गरेर हे हिँडेका छौँ बाटोघाटो त्यति केही छैन कोरोना नि छैन हिँडिरहेछौँ जे हुन्छ हुन्छ भन्दै हुनुहुन्छ भने जे हुन्छ हुन्छ भन्दाखेरि भोलि आफ्नै घरभित्र टक्क ढोका लगाएर बस्नुपर्ने स्थिति हुनसक्छ त्यही भएर मास्क सेनिटाइजर बेला बेलामा त्यो मास्क चाहिँ हतपत छुटाउनु भएन कतै हिँड्दा डुल्दा भिडभाडमा जाँदाखेरि अलिकति ध्यान दिनुहोला काठमाडौँ उपत्यकावासी हुनुहुन्छ सबैजना आफआफ्नो आप कामको सिलसिलामा उप बाहिर निक्लिसक्नु भएको छ अब भरे घरमा पुगिसकेपछि पनि अलिकति आफूले सब सावधानी उपा अपनाउनु पर्ने उपायहरू ती चाहिँ कतै होला यो कामना गर्छु आज साउने सङ्क्रान्ति हो सबैजना काठमाडौँ उपत्यकाभित्र बस्नु भएको छ अब मिठो मसिनो जे जस्तो भए पनि पाहुना पासा बोलाउनु भएको छ रमाइलोसँग बस्दै हुनुहुन्छ होला खाजा खाने बेला भएको छ गाउँघरतिर अब खाजा बनाएर खाजा खाएर नियमित औषधि पनि खानुपर्छ यो सम्झाउँदैछु म अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार

साउने दे मेरो तर्फबाट नि भाइलाई परिवारलाई पनि धेरै धेरै शुभकामना अनि यता कुसुम बहिनीलाई उसमा थमेलमा शिव्र केदार नु। सरलाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना है होल परिवारलाई एकदम अनि

सीतागिरी दिदी हुनुहुन्थ्यो यतिखेर वनस्थलीबाट अब साउने संक्रान्ति काठमाडौँ उपत्यकामा दिल्ली भने जस्तै हो गोजीमा दाम भयो सधैँभरि पर्वै पर्व जे पनि किनेर फ्या खाना पाइहालिने ठाउँ गाउँघर जस्तो किन्नलाई अलिक टाढै जानुपर्ने अनि पर्व आउनलाई पर्वै मनाउनु पर्ने त्यो चाहिँ संस्कार राम्रो थियो तिजमा अब तिज आउँदैछ पहिला पहिला यो कोरोनाभन्दा पहिला अलिक डर बढी खाने चलन थियो डर खाएको चाहिँ जुन दिन डर खाने दिन हो त्यही दिन सबै दिदीबहिनी मिलेर खाएको डर चाहिँ डर खाए जस्तो हुन्छ र त्यो अरू बेला खाएको दरको त्यति महत्त्व हुँदैन त्यो दरले त्यो दर खाने दिनको महत्त्व पनि घटाएको छ अलिअलि यी कुराहरूमा ध्यान दिनुपर्छ हामीले हाम्रा यी पर्वहरू एकदम स कृत हामीले आफ्ना ती पछाडिका पिँढीहरूलाई पनि यो पर्व यसरी मनाउने हो भनेर अहिलेदेखि त्यो पर्वलाई हराउने तरिकाले होइन जगेर्ना गर्ने तरिकाले अगाडि बढाउनुपर्छ के छ अब शा पाण्डे दिदी त्यतैतिर हुनुहुन्छ क्यारा वनस्थलीतिर वनस्थलीमा बस्ने सीतागिरी दिदीको छेउछाउ सबैजनालाई नमस्ते काठमाडौँ आसपासमा त छँदै हुनुहुन्छ का फुर्सदै छैन जहाँ खेतीपाती लगाउनु पर्ने ठाउँमै छैन त्यहाँ फुर्सद छैन आफआफ्नो आप दैनिकी छ त्यो दैनिकीमा केही न केही काम आय आर्जनका बाटोहरू खोज्नै पर्नेछ ज्याला मजदुरी अनि ठेलागाडा चलाउने धेरै श्रमिक दाजुभाइहरू हुनुहुन्छ त्यो संस्कार यो पर्व विशेष गरी त्यता उहाँहरूले मनाउनु मनाउनुपर्छ सबैजना नेपाली दाजुभाइ देश विदेश प्रदेश जो जो हुनुहुन्छ सबैजनाले साउने सङ्क्रान्तिको महत्त्व बुझेर यो पर्वलाई मनाउनु पर्यो अर्कोजना मित्र आउनु भएको छ नमस्कार <laughs> <laughs> फेरि पनि आउनु होला केदार भट्टराई सर यता सिउच टारतिर का हुनुहुन्छ काइलाबा आराम हुनुहुन्छ सर अब आज साउने सङ्क्रान्ति हो अघि एक दुईचोटि कुराकानी भएको छ तपाईँसँग त्यतापट्टि घर परिवारसँग मिलेर बस्नु भएको छ अघि मैले सुनकोसीतिरैमा कुराकानी कृष्णजीसनी कुराकानी भयो आज साउने सङ्क्रान्ति र रमाइलोसँग मनाउँदै हुनुहुन्छ सम्पूर्ण कलाकार मित्रहरूलाई एकदम धेरै धेरै सम्झना पनि छ यो कोरोनाको कहरभित्र आफ्ना सिर्जनाहरूलाई अलिक अगाडि अब हिजो आज युट्युब भ्युजका कुराकानी छन् कति भ्युज कुन गीतले कति भ्युज पायो कति युट्युबमा कति सब्सक्राइब भयो यी कुराले महत्त्व राख्न थालेको छ र कोही भन्दा कम होइन अब एक सय एक गीत सङ्गीतमा अगाडि बढ्नुहोला सम्पूर्ण कलाकार मित्रहरूलाई एकदम धेरै धेरै साउने सङ्क्रान्तिको शुभकामना अब गाउँघरतिर हजुरबासँग अघि कुराकानी गरेँ साइलाबालाई ठिक भएछ काइलाबा ठिक भएछ भाउ ठिक भएछ कता ऊ त बाख्रापाठालाई घाँस लाउन उता बारीको पाटातिर हँसिया बोकेर जाँदै गरेर देखाएको थिएँ भन्नुहुन्छ हजुरबाले ठिक हुनुभएछ धेरै बिरामी नै हुन गाह्रो छ नि त सहर बजारतिर भए यसो हस्पिटलमा केही औषधि उपचार छिट्टै हुन्छ गाउँमा अलिकति धाएर हिँड्नुपर्छ उकालो ओह्रालो त्यो स्वास्थ्य चौकी अलिकति टाढै होला उकालो हिँड्नु पर्यो तेर्सो बाटो हिँडे पनि अलिक धेरै हिँड्नुपर्छ त्यही भएर तहीँका जडीबुटी घरासी औषधि उपचार गरेर भए पनि ठिक हुन्छ सबैजनालाई एकदम धेरै धेरै यो सम्झना छ गाउँ बस्तीतिरै मुरेल जस्ती भाउजू भन्छु म त्यो कामले थाकेर बस टुसुक्क बस्न नपाएर सधैँ कामै कामले आफ्नो त्यो खाना त खानुन्छ ज्यानमा लाग्दैन यस्तो हुन्छ अब पिर चिन्ता हरेक भए पनि नदेखाइकन तिर लुकाएर भए पनि ती गाईबस्तुलाई पनि खुसी पार्नुपर्नेछ बेसीका खेतमा ती गराहरूमा पनि रोपो भर्नै छ अब केही समयपछि गोड्नु पनि पर्नेछ यी धेरै कामहरू छन् ती कामहरूतिर दिनचर्या अगाडि बढ्दैछ जिल्लातिर हुनुहुन्छ सदरमुकामतिर हुनुहुन्छ अब सरकार बनेको छ एकातिर एक एउटा सरकार बसेर बनेको सरकार यता बालकोटतिर गएर बस्नु भएको छ प्रधानमन्त्री केपी ओलीज्यू अब शेरबहादेवा प्रधानमन्त्री हुनुभएको छ अब देश विकास जनताको लागि जे जे गर्नुपर्नेछ कोरोनाका खोपदेखि लिएर यी सबै विकास निर्माणका काम हुन् अब चुनाव स्थानीय निकायको चुनावका कुराका नै छन् खर्च बढ्छ पहिला जनतालाई सुरक्षित बनाउन खोप लगाउनु पऱ्यो खोप लगाएपछि मात्रै लाइन बसेर भ भए पनि भोट दिउँला होइन भने त्यो भिडभाडमा गएर ज्यान जोखिममा पारेर चाहिँ भोट दिइँदैन बाबु देखिसक्यो देखिसक्यो बाबु के के गरे भने भन्नुहुन्छ हजुरबाले हो धारो ल्याइदिन्छु भनेर पो चार वर्ष अगाडि भनेको पाइप गाडेर ल्याइदिया छ पाइप हालिदिया छैन अनि अब कसलाई भन्ने बाबु ए बुहारीले बिहानै बिहानै चारै बजे उठेर कति दुःख गरेछ मलाई थाहा छ बाबु मलाई थाहा छ यिनीहरूलाई भोट दिएर भन्ने धेरै ठाउँतिर तपाईँले बाचा कबल पुरा भएको छैन भने हजुरबाको भोट तपाईँले हुनेवाला छैन त्यो घरको भोट पाउनु हुनेवाला छैन त्यही भएर भोट पाउनको लागि अलिकति तपाईँले ती बोलेका कुरा बाचा बन्धन पुरा गर्नुपऱ्यो यी कुराकानी छँदैछन् छान। धेरैजना मित्रहरू यतातिर लेखिदिँदै हुनुहुन्छ उहाँहरूको म एकदम धेरैजना साथी सङ्गीत हुनुहुन्छ विष्णु आचार्य असफल झ्याम्मै चौतारी झ्याम्मै चौतारी कार्यक्रम उदयपुर सुन्दर नगरी मुरकुचीबाट हेर्दै हुनुहुन्छ पप्पु यादव गुड दाई भनेर लेख्नु भएको छ सबैजनालाई एकदम यस यसरी नै आज साउने सङ्क्रान्ति छ कतै भ्याउनु पाउनु भएको छैन काम गरिराख्नु भएको छ सधैँभरि फुर्सद पनि हुँदैन आफआफ्नो आप काममा आफआफ्नो आप लयमा फर्किनुपर्छ दैनिक दिनचर्याहरू यसरी नै अगाडि बढौँ निकै रमाइला गीत सङ्गीत सँगसँगै हामी अगाडि बढ्दैछौँ यो असा साउने मेलो छ अब साउने मेलो हिजो अस्तिसम्म भन्दै थिएँ म असारा मेलो चल्दैछ अब साउने मेलो अगाडि चल्छ आज साउने सङ्क्रान्ति धेरैतिर मनाउँदै हुनुहुन्छ भरे साँझ पख लुतो फाल्ने दिन हो आज कोरोना नि फाल्नुपर्छ जा। एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो हजुर नमस्ते हजुर कहाँबाट हजुरमा बुटोलदेखि ल जानुका दिदी आराम कुशल लु ठिक छु दिदी अनि साउने सङ्क्रान्तिको शुभकामना के छ दिदी पानी परेको छ घाम लागेको छ के छ ल साउने सङ्क्रान्ति एकदम राम्रो हुने भयो भुटोलमा हुने सबै सब बुवा आमा दाजुभाइ दिदीबहिनीलाई दिदी सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना दिदीको घर परिवार सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना हजुर हजुर हजुरलाई पनि धेरै धेरै शुभकामना अब अब यो आज हिजो दुई बहिनी रुनी बन्नी पानी हो त्यो त फेरि फुपु भदै भन्या त फेरि यता साउन्डको अन्तिमतिर पनि पर्छ नि दिदी फुपु भदै छुट्टिने भन्छन् नि हो ल ठिक छ दिदीले त्यो कुरा नि सम्झाइदिनु भयो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद पनि अनि दिदी प्रश्न सुन्नु भएको छ भर्खरै हेरेको त्यो हसिया खुकुरीको भिड बनाइसकेपछि भा? आ, त्यो अलिक जाम गर्नुपर्छ दह्रो बनाउनलाई के एउटा पदार्थ हाल्ने चलन छ बुझ्नु भएन छुकुरीको बिडमा त्यो खुकुरीलाई दह्रो बनाउने बिडले काट्ने ओर्ने बनाउनलाई त्यो जाम गर्नुपर्छ त्यसलाई ल ल अहिले पछि म भन्नु ल दिदी आइदिनु भयो एकदम धेरै धेरै सम्झना सुस्वास्थ्य दीर्घायुको कामना हस् नमस्ते जानुका छेत्री दिदी बुटोलमा हुनुहुन्थ्यो बुटोलमा कमला का दिदी त्यतै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सम्झना एकदम सबैजनाले हेरेर पनि साथ दिनुभएको छ साउने सङ्क्रान्तिको महत्त्व छ गाउँघर स देश विदेश परदेशतिर के छ दाजुभाइहरूलाई कुशल हुनुहुन्छ यता आज पर्व छ गाउँघरतिर कतै सोधी खोजी गर्नुभएको छ आमा के छ खबर सन्च सुबिस्तै छ बालबच्चा के गर्दैछन् आफ्नो जीवनसङ्गनीलाई सोध्दै हुनुहुन्छ भाउजूलाई के छ के गर्दैछौ खेतीपाती के कति भोग भनेर कुराकानी हुँदैछ तपाईँको एकचोटि कुराकानी गर्नु हिजो आज फोनमा पैसा लाग्दैन इन्टरनेटको सेवा सुविधा छ भिडियो कल गरेर भए पनि यसो बु आमा के छ सेवा डोग यी यस्ता कुराहरू गरिराख्नुपर्छ मनको सान्त्वना अब आमाले भन्नुहुन्छ चटक्कै माया मारे भन्नुहुन्छ बिर्सिए छोराहरूले भन्नुहुन्छ त्यसो नगर्नु होला देश विदेश प्रदेशतिर हुने सबैजनाले यसो घरतिर सम्झिने काम के कस्तो भएको छ त्यतातिर हेर्ने काम पनि गर्नुहोला र अब काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ शान्ति सिलुवाल मनोमैजूतिर बसेर हेर्नु भएको छ अलिक आज अलिक व्यस्त हुनुभएको छ श्यामकुमार थापा दाई विशालनगरतिर हुनुहुन्छ दाईलाई पनि धेरै धेरै सम्झना छ भाउजूलाई पनि धेरै धेरै सम्झना छ यो साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ सुस्वास्थ्य दीर्घायुको कामना विशालनगर आसपास जतिजनाले हेरेर साथ दिँदै हुनुहुन्छ कृष्णप्रसाद सापकोटा दाई हुनुहुन्छ यता चप्पल कारखानातिर दाईलाई पनि साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ है दाई भाउजूलाई एकदम आफन्त इष्टमित्र सबैजनालाई नमस्कार सुनाइदिनु होला वासु आचार्य दाई यता गोर्खातिर हुनुहुन्छ दाई बासुदाईलाई पनि धेरै धेरै सम्झना गोर्खावासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदम यो आज साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ सबैजनालाई सम्झिँदैछु म यतिखेर र पूर्णमाया डङ्गल दिदी यता बाँसबारीतिर हुनुहुन्छ साउने सङ्क्रान्तिको दिदीलाई पनि शुभकामना राधिका चौलागाई दिदी तपाईँलाई पनि शुभकामना बन्दना त्रिपाठी दिदी तपाईँलाई पनि ज्ञानु बुढाथोकी दिदी हुनुहुन्छ कलङ्कीमा उहाँलाई पनि शुभकामना दिपिका थापा कुलेश्वरतिर दिपिकाजी एकदम धेरै धेरै शुभकामना छ यो साउने सङ्क्रान्तिको आज अब गाउँघरतिर भए धेरै रमाइलो हुन्थ्यो थाल ठट्टाउने ढिकी कुट्ने जाँतो चलाउने जहाँ लुतो जा भन्ने कोरोना जा भन्नु पर्यो कोरोना जहाँ अब यता फर्किएर नआइज भन्नु पर्यो यो रमाइलो कुराकानी गर्नुपर्छ रमाइलो थियो पर्व तर त्यो गाउँ ठाउँ सुन्ने छ चराचुरुङ्गी कराउन छोडे ढुकुरहरू कति रमाइलो थियो बस्ती थियो ती कैलीचेरीहरू कराउँथे हराउँदै गए बस्ती पनि पातालो पातालो हुँदै गयो त्यही भएर मा ती चराचुरुङ्गी पनि अलिक बाक्लो बस्तीतिर खोज्न गएका छन् जहाँ खेतीपाती अलिक बढी हुँदैछ त्यतातिर वनमारामा के खान्छन् ती चराचुरुङ्गीले त्यही भएर अलिकति मान्छेको बस्ती भएको ठाउँ ती चराचुरुङ्गीले पनि रोज्नुपर्ने स्थिति छ र अब यता दाङतिर हुनुहुन्छ सानो केशव विष्ट लेख्दै हुनुहुन्छ गाउँघरतिर हुनुहुन्छ पदम रिजाल दाई दाङतिर हुनुहुन्छ बुवा आमा सबैजनालाई एकदम धेरै धेरै सम्झना साउने सङ्क्रान्तिको शुभकामना दाङबासीलाई पनि ऋषिराम पौडेल हुनुहुन्छ गैँडाकोटमा गैँडाकोटमा दाजु भाउजू सबैजना आमालाई यो साउने सङ्क्रान्तिको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु सबै सबै जनजन Uh, कुसुम प्याकुरेल यता था ठमेलतिर हुनुहुन्छ आमा हुनुहुन्छ उहाँलाई पनि साउने सङ्क्रान्तिको शुभकामना सबैजनालाई नेपाली दाजुभाइ जतिजनाले यो पर्व मनाउँदै हुनुहुन्छ सबैजनालाई देश विदेश प्रदेशतिर हुने सबैजनालाई पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठी आज अलिकति तपाईँहरू अलिक व्यस्तता हुनुहुन्छ त्यही भएर पनि गीत का कुरा अलिक बढी गरेका छु झ्याम्मै चौतारी मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम सबैजना बुवा आमा दाजु दाजुभाइ दिदीबहिनीलाई सम्झिँदैछु काठमाडौँ उपत्यकाभित्र अलिक भिडभाड कम गर्नुहोला जहाँ जाँदै हुनुहुन्छ गन्तव्यसम्म पुग्नुहोला कतै मोटरसाइकलमा हिँड्दै हुनुहुन्छ रेनकोट बिर्सिनु भएको छ पानी पर्छ झ्याप्पै कतै पुलको मुनि रुखको मुनितिर बस्नुपर्नेछ एक्कासी नरोक्नुहोला यो कतै छाता बोकेर हिँड्नु भएको छैन भने छाता पनि सम्झिनु पऱ्यो रेनकोट सम्झिनु पऱ्यो गाडीकोमा चढ्दै हुनुहुन्छ मास्क अनिवार्य सेनिटाइजर लगाउनुहोला र भिडभाड गरेर नबस्नुहोला जहाँ भिड छ बरु एकछिन ढिलो होस् अलिक खाली खाली गाडीमा चढ्नुहोला धेरै गाडीहरू चलेका गा छन् ती चार पाङ्रेदेखि लिएर ठुल्ठुला बस टेम्पो माइक्रो सबै चलेका छन् अब उपत्यका बाहिरको चल्याएको छैन र साँझ सात बजेसम्म पसल खोल्न पाउनु भएको छ यो अझै दस गतेसम्म साउन्ड दस गतेसम्म के छ अलिकति सरकार स्वास्थ्य मन्त्रालयले अलिकति सङ्ख्या बढाउँदै लगे पनि कोरोना थपिँदै गएको हुनाले भविष्यमा के होला भन्ने सक्ने स्थिति छैन विदेशतिर पनि धेरैतिर लकडाउन भएको छ तेस्रो भेरिएन्ट डब्लुएचओले आज बिहान पनि केही केही कुरा ल्याएको छ तेस्रो भेरिएन्ट एकदम डरलाग्दो छ भनिदिनु भएको छ म नै डराएको छ तपाईँको नि छ हजुरआमा के गर्ने यी साना बालबच्चादेखि सबैलाई यो भेरियन्ट कडा छ है भनिदिनु भएको छ डराउनु पर्ने सुरक्षित हुनुपर्ने छ ज्यानभन्दा ठुलो माया अरू केहीमा लाग्दैन मर्नलाई त डराउनु पर्छ केही गर्नुपर्नेछ आफ्नो बालबच्चा भविष्यको लागि पनि गर्नुपर्नेछ त्यही भएर घरबाट निस्किँदाखेरि अलिकति सोच विचारका साथ निक्लिनुहोला घर पुगिसकेपछि पनि आफूले पालना गर्नुपर्ने स्वास्थ्यका उपचारका विधिहरू त्यतातिर नि ध्यान दिनुहोला यो घाम पानी घाम पानी धेरैतिर ज्वरो आउनसक्छ बाहिरी तापक्रम र शरीरको तापक्रम नमिल्दाखेरि खोकी ज्वरो यतिखेर भाउज्योरी खटिरहनु भएको छ खेततिर गहिरी खेत तारीखेत कतै रोप गोड्ने बेला भएको छ त्यो गोड्दाखेरि एकदम गर्मी उखुम बाफ हुन्छ यस्तो छ र अब सबैजना जोगिनु साउने सङ्क्रान्तिको शुभकामना लुतो फाल्ने दिन कोरोना फालौँ सबैजना दाजुभाइ मिलेर बसौँ यो देश सबै गरिखाने वर्ग तपाईँहरू जहाँ जहाँ आफआफ्नो आप पेसा व्यवसाय गर्नुभएको छ सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनी घर देशमा हुनुहुन्छ परदेशमा हुने दाजुभाइहरू पनि आफआफ्नो आप घरपटेर अलिकति जिम्मेवार उतैपट्टि हराएर यतापट्टि का सम्पर्क हुने कार्य बन्द गर्नुपऱ्यो र काठमाडौँ उपत्यकाभित्र सम्झिहाले सबैजनालाई यो साउने सङ्क्रान्तिको शुभकामना भोलि फेरि यसरी नै कुराकानी गर्न आम्ला बसुम्ला झ्याम्मै चौतारीमा कार्यक्रम हेरिदिनु भएको छ भरे नौ बजेदेखि दस बजे फेरि हेर्न पाउनुहुन्छ खाजा खाइसक्नु भएको छ तिन टाइम औषधि खानुपर्ने थियो भने अब खाजा खाइसकेपछि एक टाइमको औषधि म सम्झाउँदैछु भरे बेलुका पनि बिर्सिनु भयो भने त्यहाँ पनि सम्झिनुहुन्छ ए खाजा खा, खा खाना खाइसकेपछि औषधि छ भनेर सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद दिँदै अब हँसिया खुकुरी जे जे बिड लगाउनुपर्छ अलिकति ड्रो लाहले अलिक डह्रो बनाउँछ लाह हालेर ज्वाइन गर्ने चलन छ चा। अनि खुकुरीले घाँस काट्ने यी सबै काम गर्छ त्यो हँसियाले घाँस काट्ने काम गरिन्छ लाहा हो यो धेरैजना मित्रहरू आइ आज साउने सङ्क्रान्तिको कारणले घरमै ब बस्नुभयो वा व्यस्त हुनुभयो बो भोलिका दिन फेरि भेटघाट हुन्छ सबै जनजनलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मेगा टेलिभिजन हेरिदिनु भएको छ यहाँलाई अझै धेरै धेरै धन्यवाद दिँदै म सूर्य भण्डारी विदा भएँ हस्त नमस्कार धेरैजना मित्रहरू आइ आज साउने सङ्क्रान्तिको कारणले घरमै ब बस्नुभयो वा व्यस्त हुनुभयो बो, भोलिका दिन फेरि भेटघाट हुन्छ सबै जनजनलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मेगा टेलिभिजन हेरिदिनु भएको छ यहाँबाट दिँदै अर्को एउटा गीत छोड्दै म सूर्य भण्डारी विदा भएँ हस्त नमस्कार धेरैजना